नेपालमा पछिल्लो समय आत्महत्याको दर बढ्दो रूपमा रहेको प्रहरीको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्ष 2075-76देखि 2079-80सम्मको तथ्याङ्कलाई हेर्दा आत्महत्याको दर बढिरहेको देखिन्छ। प्रहरीको तथ्याङ्कमा किशोर अवस्थामा प्रहुण अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको देखिन्छ। प्रहरीको तथ्याङ्क अनुसार 2078 सालमा 6,830 जनाले आत्महत्या गरेका छन्। त्यस्तै 2079 सालमा 6,993 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। देखासेखी असफलता र सानो कुरामा पनि सहन नसक्ने प्रवृत्तिले व्यक्तिलाई आत्महत्याको अवस्थामा पुर्याउने गरेको छ। अहिले यसमा प्रविधि पनि थपिएको छ। सामाजिक सञ्जाल पनि अहिले एउटा कारण बनेको छ। तर यी सबै अगाडि देखिने कारण भए पनि आत्महत्याको प्रमुख कारण मनोरोग अर्थात् डिप्रेसन नै रहेको मनोचिकित्सकहरूको बुझाइ छ। 2075 सालमा 5,785 जनाले आत्महत्या गरेकोमा 2076 सालमा 6,252 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। 2075 साल भन्दा 2076 सालमा 467 जना बढीले आत्महत्या गरेको देखिन्छ। कोरोना महामारीको बेला 2077 सालमा अझ बढी 7,141 जनाले आत्महत्या गरेको प्रहरीको तथ्याङ्क छ। किशोर अवस्थामा महिला र प्रहुण अवस्थामा पुरुषले बढी आत्महत्या गर्ने गरेको प्रहरीको तथ्याङ्कमा देखिन्छ। 2075 सालमा 270 जना किशोरीले आत्महत्या गरेकोमा 2076 सालमा 409, 2077 सालमा 470, 2078 सालमा 456 तथा 2079 सालमा 529 जनाले आत्महत्या गरेको देखिन्छ। यो उमेर समूहमा पुरुषको संख्या भने महिलाको भन्दा कम छ। 2075 सालमा 189, 2076 सालमा 252, 2077 सालमा 294, 2078 सालमा 253 तथा 2079 सालमा 266 जना पुरुषले आत्महत्या गरेका छन्। प्रहुण अवस्थामा भने महिलाको तुलनामा पुरुषको आत्महत्या दर बढिरहेको देखिन्छ। 2075 सालमा 2,203 जना महिलाले आत्महत्या गरेका छन्। 2076 सालमा 2,184, 2077 सालमा 2,449, 2078 सालमा 2,261 तथा 2079 सालमा 2,276 जना महिलाले आत्महत्या गरेका छन्। यस्तै 2075 सालमा 3,123 जना पुरुषले आत्महत्या गरेका छन्। 2076 सालमा 3,407, 2077 सालमा 3,928, 2078 सालमा 3,860 तथा 2079 सालमा 3,942 जना पुरुषले आत्महत्या गरेका छन्। किशोर अवस्थामा प्रेममा असफलता, पढाइमा असफलता, घरायस विवाद आत्महत्याको कारण रहेको प्रहरीको ठहर छ। यस्तै प्रहुण अवस्थामा पुरुषको आत्महत्या दर बढी हुनुमा डिप्रेसन, फ्रस्ट्रेसन अनि आर्थिक कारण देखिएको अध्ययनले देखाएको छ। मनोरोग नै आत्महत्याको प्रमुख कारण भएकाले मनोरोगको समयमै पहिचान गरेर उपचार गर्ने हो भने आत्महत्या रोकथाम गर्न सकिने मनोचिकित्सक बताउँछन्।